नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। लकडाउन भएको पनि 2.5 महिना बितिसकेको छ। यो अवधिमा सबैभन्दा मार खेपेको क्षेत्र छ भने त्यो हो कृषि क्षेत्र। कोरोनाको कहर र देशमा जारी लकडाउनले कृषक र कृषि क्षेत्रलाई नै धराशायी बनाइदिएको छ र वर्षौं पछाडि पनि धकेलिदिएको छ। आम कृषकलाई कृषिमा लगानी लकडाउनले निल्नु न ओकल्नु भएको छ यति बेला र थप अर्को पीडा पनि थपिएको छ। हो, कृषकलाई अहिले अमेरिकन फौजी किराको प्रकोपले तर्साउन थालेको छ। आज हामी अमेरिकन फौजी किराको चर्चा गर्दैछौँ। अमेरिकन फौजी किराले अहिले किसानले लगाएको मकैमा निकै क्षति पुर्याइरहेको छ। बाली नालीका लागि अहिले समयकै सबैभन्दा खतरा मानिएको फौजी किराले 80 भन्दा बढी प्रकारका बाली नालीमा क्षति गर्ने गरेको अध्ययनले देखाएको छ। हो, अमेरिकन फौजी किराको प्रकोप अन्य बालीमा कम देखिए पनि मकै बालीलाई तहस नहस नै बनाइदिएको छ। यदि समयमै अमेरिकन फौजी किराको नियन्त्रण र रोकथाम गर्न नसके ठुलै भयावह आउने निश्चित छ। राज्यको उदासीनताकै कारण नेपालमा अमेरिकन फौजी किराको प्रकोप बढ्यो। नियन्त्रण र रोकथाम गर्ने निकाय लकडाउनमै अड्कियो। अमेरिकन फौजी किरा मकै बालीमा विध्वंस मचाउँदै समयमै रोकथाम र नियन्त्रण हुन नसके अन्य बालीमा पनि खतरा बढ्दै। फौजी किराको आतंक बढ्दै गए खाद्य संकट र परनिर्भरता झनै बढ्ने। एकातिर कोरोना कहर, अर्कोतिर फौजी किराको आतंक। घेराबन्दीमा किसान, सरकारी प्रयास छैन नामो निशान। हामी अहिले पनि सियोदेखि धागोसम्म, नुनदेखि सुनसम्म परनिर्भर रहँदै आएका छौँ। अझ कृषि प्रधान देश भने पनि कृषि उपजमा त हामी वार्षिक खरबौं रकम बराबरको कृषि उपजको आयात गर्दै आएका छौँ। अमेरिकी महादेशको उष्ण तथा उपोष्ण क्षेत्रहरूमा पाइने यो किरा सन् 2016मा पहिलो पटक अमेरिकामा देखा परेको थियो। अमेरिकाको विभिन्न भाग हुँदै अफ्रिका महादेश पुगेको यो किरा सन् 2018मा भारत, श्रीलङ्का, म्यानमार, भियतनाम, चीन, ताइवान, थाइल्यान्ड र बङ्गलादेशमा देखा परेको थियो। वैशाख 26 गते नवलपुर स्थित गैडाकोटको मकै बारीमा भेटिएका किराका विभिन्न अवस्थाको अध्ययन गरेपछि नेपालमा पनि फौजी किरा फैलिएको नेपाली कीट वैज्ञानिकहरूले पहिलो पटक पुष्टि गरेका छन्। तर यो किराको प्रकोप तराईको क्षेत्र हुँदै पूर्वका पहाडी जिल्लासम्म फैलिसकेको छ। नेपालका प्राय सबै प्रमुख बालीलाई असर गर्ने यो फौजी किराको असर बिस्तारै देखिन थालेको छ। के हो अमेरिकन फौजी किरा? अमेरिकन फौजी किराको प्रभाव नेपालमा कस्तो देखिएको छ? यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो समय नेपाली किसानलाई आक्रान्त बनाएको किराको नाम हो अमेरिकन फौजी किरा। एकातिर कोरोनाको सन्ताससँगै लकडाउनले किसानलाई पिरोली रहेको बेला अर्कोतर्फ अमेरिकन फौजी किराले नेपाली किसानलाई अर्को पीडाको भार बोकाउँदैछ। हो, लकडाउनकै बावजुद बल्ल तल्ल किसानले लगाएको कृषि फसल अहिले अमेरिकन फौजी किराको चपेटामा परेको छ। अमेरिकी महादेशको उष्ण तथा उपोष्ण क्षेत्रमा पाइने रैथाने किरा भारत हुँदै नेपाल छिरेको विज्ञहरूको भनाइ छ। वैशाख 26 गते नवलपरासीको गैडाकोट क्षेत्रमा पहिलो पटक फौजी किरा फेला परेको थियो। यो किरा बालीका लागि निकै हानिकारक हुने गरेको छ। बालीमा क्षति पुर्याउने किराको लार्भाले हो। फौजी किराको लार्भा धेरै खन्चुवा हुन्छ। मकैको पात, गुहो, जुगा र घोगा समेत खाइदिन्छ।
यसले मकै मात्रै नभई जुनेलो, धान, गहुँ, कोदो, उखु, बन्दा, चुकन्दर, बदाम, भटमास, कपास, गोलभेडा, आलु तथा अन्य घाँसमा पनि असर पुर्याउने गरेको छ। बाली नालीका लागि अहिलेसम्मकै खतरा मानिएको फौजी किराले 80 भन्दा बढी प्रकारका बाली नालीमा क्षति गर्ने गरेको अध्ययनले देखाएको छ। अहिले चाहिँ मकै पनि ठुलो भएको छ धेरै ठाउँमा चाहिँ, र ठुलो भइसकेको र फलिसकेको मकैमा पनि चाहिँ किराको आगमन भएको छ, र ठुलो भइसकेको मकैमा विषादी छर्न पनि चाहिँ धेरै कठिन भएको छ। त्यस्तो खालको चाहिँ यो कठिनाइले गर्दाखेरि पनि झन् यो किरा चाहिँ रोकथाम गर्न अहिले झन् अप्ठ्यारो भएको छ। यदि सानो मकैमा अवस्थामा हुन्थ्यो भनेपछि विषादी छर्न सकिन्थ्यो। एक त चाहिँ विषादी पनि त्यो जुन सिफारिस गरिएको विषादी छ त्यो अहिले पाउन अलिकति मुस्किल छ, लगाउनुको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि विषादी नपाएको भने त होइन, नेपालमा विषादीहरू छ, तथापि जुन यो सिफारिस गरिएको छ त्यो विषादी चाहिँ नि अलिक कम मात्रामा चाहिँ पाइएको देखिएको छ। त्यो अवस्था छ। र अब यो किरा आइसकेपछि यो प्रकृतिमा रहन्छ, र यसको लागि चाहिँ हामीले खेती गर्ने बेलादेखि नै यसको लागि सावधानीका उपायहरू, यसको व्यवस्थापनका उपायहरूको बारेमा चाहिँ तयारी गरि नै रहनु पर्दछ। र यो अब अहिले हाम्रो पर्यावरणमा आइसकेपछि आगामी दिनमा पनि आउन सक्छ, दोहोरिन सक्छ। र धानमा पनि पटक पटक चाहिँ दोहोरिएर आएको छ, र कुनै वर्ष आउँछ कुनै वर्ष नआउने त्यस्तो खालको चाहिँ देखिएको छ। तर यो धानको फौजी किराहरू जुन किसिमले आउँछ र त्योभन्दा पनि अझै तीव्र गतिमा क्षति गर्ने र अझै बढी क्षति गर्ने चाहिँ यो मकै अथवा यो अमेरिकन फौजी किरा देखिएको छ। र अब यसको चाहिँ प्रकोप अब जहाँ यसको प्रकोप हुन्छ त्यहाँ चाहिँ यसले निकै ठुलो क्षति पुर्याउँछ, र हाम्रा छिमेकी देशमा पनि क्षति पुर्याइरहेको छ। अमेरिकन फौजी किरा मकै बालीमा लाग्ने पुतली समूह अन्तर्गत पर्ने किरा हो। यो राति चर्न मन पराउँछ। खाना र वासस्थानको खोजीमा यो किराको वैशक पुतली एक दिनमा 100 किलोमिटर र जीवनमा 2000 किलोमिटरसम्म उडेर जान सक्छ। अमेरिका पछि अफ्रिकी महादेशको नाइजेरियामा सन् 2016 को जनवरीमा देखा परेको थियो। अहिले 40 भन्दा बढी अफ्रिकी मुलुकमा फैलिसकेको छ। सन् 2017 मा अफ्रिकाको मकै उत्पादन गर्ने 12 देशका 4 करोड जनसङ्ख्यालाई असर पारेको थियो। त्यस बखत मकै उत्पादनमा फौजी किराले 53% कमी ल्याएको थियो। सन् 2018 मा भारत, श्रीलङ्का, म्यानमार, भियतनाम, चीन, ताइवान, थाइल्यान्ड र बङ्गलादेशमा देखा परेको थियो। नेपालको तापक्रम र पानी पर्ने पद्धति फौजी किरालाई फैलिन र मौलाउन सहयोग पुग्ने कृषि तथा कीट वैज्ञानिकहरूको भनाइ छ। फौजी किराको लार्वा सुरुको अवस्थामा सेतो वा हल्का हरियो रङ्गको हुन्छ भने टाउको कालो हुन्छ। हुर्किँदै जाँदा लार्वाको शरीर साधारणतया खैरो रङ्गको हुन्छ भने टाउको गाढा खैरो रङको हुन्छ। पूर्ण विकसित लार्वा 3 देखि 4 सेन्टिमिटरको हुन्छ। लार्वाको जीवन 14 देखि 21 दिनको हुन्छ। अन्डाबाट भर्खर निस्किएको लार्वाले पातको हरियो भाग कोतरेर खाने गर्दछ। यसले गर्दा पातहरूमा सेतो धब्बा देखिन्छन्। लार्वाहरू ठुलो हुँदै जाँदा पातहरूमा प्वाल देखिन्छ। लार्वाले खाँदै गर्दा आलो दिशा हुन्छ। पछि गोभोभित्र समेत पसेर खाइदिने गरेको छ। गोभो खोलेर हेर्दा लार्भा देखिन्छ। घोगा लागेपछि घोगा र दाना समेत खाएर सखा पार्ने कृषि विज्ञको भनाइ छ। मकै लगाएको हप्ता दिनमै यसले क्षति गर्ने भएकोले खेतबारीको नियमित अनुगमन गर्नुपर्ने विज्ञहरूको भनाइ छ। पातको माथिल्लो भागहरूमा यो किराको पोथीले पारेका अन्डा देख्न सकिन्छ। फौजी किराको लार्वा धेरै खन्चुवा हुन्छ। अमेरिकी फौजी किराको लार्वा अवस्थाले मकैको पात, गुभो, जुगा, घोगा समेतलाई असर पुर्याउँछ। साना लार्भा पातको तल्लो तहबाट हरियो भाग खाँदै झिल्ली बनाएर पातमा सर्छन्। त्यसपछि लार्भाको आकारमा वृद्धि हुँदै जाँदा पातमा खाएको प्वालहरू देखा पर्दै जाने र पछि यसले गुभो र घोगा समेत खाने गरेको पाइएको छ। अमेरिकन फौजी किराकै कारण
पहाडी भूभागहरूमा खाद्य सङ्कटको अवस्था आउने हो कि भन्ने चिन्तामा छन् त्यहाँका सर्वसाधारणहरू। राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनले अमेरिकन फौजी किरा नभित्रिएको र नार्कले भित्रिएको भन्ने कुराले केही समय अल्ल मल्ल नै बनेको सरकार धेरै समयपछि मात्रै नियन्त्रण र रोकथामको प्रयास सुरु गरेको थियो। यसले पनि देशैभरि फैलिन सहज भएको कुरामा दुई मत छैन। यो रिपोर्ट हेर्नुहोस्। अहिले देशैभरि लगाएको बर्खे मकै जोगाउनै मुस्किल भएको छ। लगाएको मकैमा अमेरिकन फौजी किराको प्रकोपबाट बाली जोगाउनै गाह्रो भएको छ। बसन्ते मकैलाई खासै असर नगरे पनि बर्खे मकै जोगाउन भने किसानलाई निकै गाह्रो बनाएको छ। धान जमरा लागेका मकैमा किराले बढी असर गरेको देखिन्छ। फौजी किराले लगाएको बालीमा 20 देखि 30% नोक्सान पुर्याएको छ। मकै बाली लगाइने सम्पूर्ण क्षेत्रमा यसले असर गरेको कृषि मन्त्रालयको अध्ययनले देखाएको छ। मन्त्रालयले नेपालमा फौजी किराको सर न्यूनीकरणका उपाय भन्ने प्रतिवेदन तयार पारेको छ। प्रतिवेदन अनुसार फौजी किराले मे 7, 2020 सम्म असर गरेको जिल्लाहरूमा प्रदेश 1 का 11 जिल्ला उदयपुर, ओखलढुङ्गा, खोटाङ, धनकुटा, मोरङ, सुनसरी, झापा, भोजपुर, इलाम, पाँचथर र रामेछाप छन्। करिब यो 8 पन्नी क्षेत्रफलमा यो मकै खेती छ। यो खेतीमा यो अहिलेको चाहिँ नि यो फौजी किरा भन्नेले चाहिँ नि यो खाएर यो सबै चाहिँ नि भ्याइसकेछ। अब यसको एउटा औषधि खोजेर लिएर आएर छिट्दैछु। अब के हुन्छ, 8 पन्नी क्षेत्रफलको मकै लगभग खाइसकेको छ। प्रदेश 2 का 6 जिल्ला बारा, पर्सा, रौतहट, महोत्तरी, सर्लाही, सिरहा र बागमती प्रदेशका 9 जिल्ला चितवन, मकवानपुर, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे प्लाञ्चोक, दोलखा, ललितपुर, भक्तपुर र धादिङ रहेका छन्। यस्तै गण्डकी प्रदेशका 4 जिल्ला स्याङ्जा, तनहु, नवलपुर, गोर्खा र प्रदेश 5 को 10 जिल्ला बाँके, बर्दिया, दाङ, रोल्पा, प्युठान, कपिलवस्तु, रूपन्देही, गुल्मी र कर्णालीका 3 जिल्ला सुर्खेत, दैलेख र सल्यान जिल्ला रहेका छन्। यसको पातबाट लिएर मुनाबाट आरीले काटे जस्तो पुरै चाहिने खाएर केही उजो छैन। सबै सत्यनाशै पारिएछ। कुनै कता कति हामीले छेपियो, अझै चाहिँ छेप्न बाँकी नै छ चाहिने हाम्रो। अहिलेको साल फौजी किरा र मकै सबै खत्तम बनाएको छ। सामान्य औषधि त गरिदिएको छ। हिजो अस्ति डाक्टर साहब आयो देखाएर। अब के भन्छ, स्याहार्न पाइन्छ कि पाइँदैन। फौजी किरा र मकै खत्तमै बनाएको छ। सुदूरपश्चिमका 2 जिल्ला कैलाली, कञ्चनपुर गरी कुल 46 जिल्लालाई प्रभाव पारेको छ। यसले मकै लगाएको कुल क्षेत्रफलको 20 देखि 30% बालीमा नोक्सान पुर्याएको मन्त्रालयले जनाएको छ। फौजी किरा व्यवस्थापनका लागि अनुसन्धानको स्रोत दायरा बढाउने, कृषकहरूलाई योग्यता बढाउने तालिम दिने, अन्तर्राष्ट्रिय स्तरका सरोकारवाला बीच समन्वय बढाउने, निगरानी तथा प्रारम्भिक चेतावनी प्रणालीको विकास गरिने लगायत मन्त्रालयको योजना भए पनि अहिलेसम्म गम्भीर भएर लाग्न सकेको छैन। अमेरिकन फौजी किरा किसानका लागि निकै घातक साबित भइसकेको छ। यदि यी फौजी किरालाई बेलैमा नियन्त्रण गर्न नसके ठुलै भयावह स्थिति नआउला भन्न सकिन्न। फौजी किराले एकै पटकमा 80% बालीमा क्षति गर्न सक्छ। यसलाई तत्काल नियन्त्रण गर्न नसके विकराल रूप लिन धेरै समय लाग्दैन। हो
अमेरिकन फौजी किरा नेपालमा प्रवेश गर्दै गर्दा कुनै मतलब नै नगर्नु राज्यको ठुलो कमजोरी त्यही नेर थियो। नेपालमा अमेरिकन फौजी किराले आफ्नो प्रभाव जमाइसकेको बेला अमेरिकन फौजी किरा हो वा होइन भन्नेमै अलमलिनुमा राज्यको अर्को कमी कमजोरी थियो। हो, त्यही कमी कमजोरीको असर अहिले देशैभरिका किसानले भोग्नु परेको छ। एकातिर फौजी किरा र अर्कोतर्फ कोरोनाको कहरले आम किसानलाई पिरोलेको छ। लगाएको बालीमा फौजी किराको संक्रमण र उब्जाएको कृषि उपजले लकडाउनकै कारण बजार नपाउँदा किसान चिन्तामा परेका छन्। फौजी किराले एकै पटकमा 80% बालीमा क्षति गर्न सक्छ। यसलाई तत्काल नियन्त्रण गर्न नसके विकराल रूप लिने कुनै समय लाग्दैन। मकै लगाएको कुल क्षेत्रफलको 20 देखि 30% बालीमा नोक्सान पुर्याइसकेको छ। नियन्त्रणका लागि अब पनि ढिलो भयो भने खाद्य सङ्कटको सामना गर्न धेरै दिन कुर्नु पर्दैन। यो रिपोर्ट हेर्नुहोस्। 2.5 महिना लामो लकडाउनको पीडा एकातिर छ भने अमेरिकन फौजी किराले दिएको पीडा छुट्टै छ। अमेरिकन फौजी किराको प्रकोप बढ्दै गएपछि किसानहरू चिन्तित बनेका छन्। देशमा लकडाउन छ, तर त्यही समयमा किसानको खेतमा लगाएको बाली फौजी किराले सखाप बनाउँदैछ। फौजी किरालाई मार्नका लागि भेटनरी पसलहरू नखुल्दा कीटनाशक औषधिहरू समेत नपाएको किसानहरूको गुनासो छ। फौजी किराकै कारण अनिकालले सताउने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। फौजी किराको प्रकोप हटाउनका लागि किसानहरूले पटक पटक कीटनाशक औषधिहरू हाले पनि फौजी किराको प्रकोप अझै रोकिएको छैन। धानको बेलामा पनि किरा लाग्छ, औषधि आउँदैन। अहिले मकैको बेला किरा लाग्छ, किसानलाई औषधि आउँदैन। अधिकांश किसानहरू अब बाली के हुने हो, कसरी लगाउने हो, जोगाउन के गर्नुपर्छ अन्यलमा छन्। विगतमा अमेरिकन फौजी किरा नदेखिए पनि अहिले मकै बालीमा फौजी किराको प्रकोप दिन प्रतिदिन बढ्दै गएको छ। नेपालका विभिन्न जिल्लामा देखिएको अमेरिकी फौजी किराको प्रकोपले बाँकेका किसानहरू पनि प्रताडित भएका छन्। मकै बालीबाट राम्रो आमदानी लिने सोच बनाएका किसान फौजी किराको आक्रमणबाट अनिकालले सताउने हो कि भन्ने चिन्तामा छन्। त्यही त फौजी किरा, अब त्यो किराले चाहिँ यस्तै गरेर यहाँको भन्दा पनि अझ बाक्लोमा चाहिँ धेरै बोटै पिछे जस्तो दुःख दिइरहेको छ। नेपालको तापक्रम र पानी पर्ने पद्धति फौजी किरालाई फैलिन र मौलाउन सहयोग पुग्ने कृषि तथा कीट वैज्ञानिकहरूको भनाइ छ। रोग लाग्नुभन्दा रोग लाग्नै नदिने उपायको खोजी गर्न सके राम्रो हो। तर अहिले सरकार र सम्बन्धित निकाय कोरोनाको पछि लागेका छन्। तर पनि कोरोना नियन्त्रणको कुनै छाटकाट नै छैन। अहिले किसानलाई जस्तो सुकै समस्या आइलागे पनि कानले सुन्ने र आँखाले हेर्ने बाहेक केही गर्न सकेको छैन। फौजी किरालाई जैविक विषादीको प्रयोग र घरेलु उपायबाट न्यूनीकरण गर्न सकिन्छ। तर त्यसका लागि सरकार र सम्बन्धित निकायले सचेतना जगाउने कार्यक्रमको आवश्यक छ, जुन कुनै निकायले पहल गरेको देखिँदैन। लकडाउनकै बीच लगाएको बालीमा समेत फौजी किराको प्रकोप बढेपछि किसानहरू पीडामाथिको पीडा खेप्न बाध्य छन्। यहाँ आफ्नो खेती छैन, अर्काको बनिबुतो गरो, यसरी किराले दुःख दिन्छ। अब आधी त आउला भन्ने आश हुन्छ, त्यही पनि किराले खाइदिन्छ। कुनै डेट गएको, कुनै जानकारी अब नलाग्ने औषधि दिन्छन्। अब यहाँ अहिले 2 जनामा सुनिसके कि औषधि हिजोको दिन हालियो, तर खान छोडेको छैन, खाइरहेछ। अब त्यस्तै औषधिमा पर्यो भने के होला र? एकातिर आफ्नै देशमा उत्पादित कृषि उपजलाई बजारीकरण गर्न नसक्दा किसान मर्कामा परेका छन् भने अर्कोतर्फ अमेरिकन फौजी किराको कहरले लगाएको बाली पनि त्यतिकै खेर जाने हो कि चिन्तामा छन् किसान। कृषि क्षेत्रमा चुलिँदै गएको समस्या समाधानका लागि संघीय, प्रदेश र स्थानीय तह तीनै तहका सरकार तै चुप मै चुप अवस्थामा छन्।
यदि लकडाउन नहट्ने हो र फौजी किराको भरपर्दो नियन्त्रण र रोकथामका उपाय अवलम्बन नगर्ने हो भने देशमा अनिकालसँगै परनिर्भरता आकाशिने निश्चित छ। नेपालको तापक्रम र पानी पर्ने पद्धति फौजी किरालाई फैलिन र मौलाउन सहयोग पुग्ने देखिन्छ। यदि अमेरिकन फौजी किरा फैलिँदै र मौलाउँदै गयो भने अहिले जस्तो मकैमा मात्रै ठुलो क्षति पुर्याउने छैन, अन्य 80 भन्दा बढी प्रकारका बाली नालीमा क्षति गर्ने अध्ययनले देखाएको छ। समयमै सम्बन्धित निकायको ध्यान यतातिर पुग्न जरुरी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।